एन्ड वेलकम टु अनदर भिडियो। एन्ड अगेन यो भिडियोमा त्यस्तो चाहिँ केही स्पेसिफिक टपिकहरू चाहिँ केही छैन, बट इभेन्चुअली मेरो अहिले चाहिँ काइन्ड अफ मेरो चाहिँ अलि फ्री टाइम छ, त्यसैले चाहिँ मैले आई थोट कि एकदम बेटर हुनेछ या इफ आइएम गोइङ टु मेक द भिडियो लाइक यो जुन खाली टाइमलाई छ त्यसलाई चाहिँ मैले एउटा के भन्छ त्यसलाई एउटा राम्रो डाइरेक्सनमा चाहिँ मैले त्यसलाई लग्न सक्छु। सो द्याट इज वान अफ द मेन रिजन वाइ आई एम मेकिङ दिस भिडियो। अगेन कुनै स्पेसिफिक टपिक चाहिँ छैन एट दिस मोमेन्ट, बट लेट्स सी इफ यु आर गोइङ टु कम अप विथ समथिङ गुड एन्ड इफ यु आर वाचिङ दिस भिडियो देन प्रोबेबली केही राम्रो पोइन्टहरू या राम्रो पोइन्टहरू आएर नै चाहिँ मैले अपलोड गरेँ होला, नत्र भने चाहिँ लाइक प्रोबेबली कसले लाइक यदि राम्रो पोइन्ट छैन भने चाहिँ भिडियोमा होइन देयर इज नो निड अफ लाइक अपलोडिङ द भिडियोज एज वेल। लाइक मैले के गरिरहेको छु भने चाहिँ आफूलाई क्यामेराको अगाडि थ्रो गरिरहेको छु एन्ड इट इज अ काइन्ड अफ लिटल बिट अफ भन्छु लाइक अनकम्फर्टेबल फर मी। सो सरी फर यदि मैले चाहिँ कुनै टाइममा मिसहरू या यदि कुनै ठाउँमा मेसअप गर्छु भनेपछि लाइक आइ एम रियली सरी फर द्याट अलराइट, बिकज वान अफ द थिङ इज लाइक आई एम जस्ट लर्निङ एन्ड जुन पछाडिको साउन्ड छ त्यसलाई पनि इग्नोर गरिदिनु होला, जसरी चाहिँ तिमीहरूले फोनमा मेल क्यारेक्टरलाई इग्नोर गर्छौ है त। अनि जुन चाहिँ बाहिरको क्रिएटर छन् तिनीहरूले जुन भिडियो बनाइरहेछन् रिगार्डिङ सेल्फ हेल्प, त्यो भिडियोहरूलाई चाहिँ मैले कहिलेकाहीँ त्यसमाथि रिएक्ट गरेर हो कि तिनीहरूलाई चाहिँ अ काइन्ड अफ हेल्दी क्रिटिसिजम हो कि। सो कुनै टाइममा म पुरै तिनीहरूले जे भनिरहेछन् त्यसबाट म एग्री पनि हुनसक्छु या कुनै टाइममा चाहिँ देयर माइट बी सम अफ द अदर पर्सपेक्टिभ, बिकज लाइक एउटा भिडियोमा कसैले नि पुरै कुराहरू चाहिँ भन्न सक्दैन अलराइट। सो मेबी त्यो कुरा छुटेको पनि हुनसक्छ या त्यो कुरा तिनीहरूले चाहिँ पोइन्ट आउट नगरेको हुनसक्छ। सो प्रोबेबली त्यस्तो काइन्ड अफ हेल्दी क्रिटिसिजम पनि मेबी यु क्यान एक्सपेक्ट अन दिस च्यानल होइन, बिकज द थिङ इज मोस्ट अफ द टाइम सेल्फ हेल्पबाट जुन मान्छेहरू गइरहेको छ नि त्यसमा चाहिँ अ लट अफ टाइम पिपल रियली मेस्ड अप अलराइट। सो तिनीहरू चाहिँ लाइक सेल्फ हेल्पले गर्दा चाहिँ मोस्ट टाइम के हुन्छ भनेपछि होइन मसँग नि भएको हो यो कुरा अलराइट। सो द्याट इज वान अफ द मेन रिजन कि मैले नि आई रियली थोट कि इट विल बी बेटर यदि मैले चाहिँ पोइन्ट आउट नि गरिदिउँ यसको कुन डाउनफलहरू छन् या जुन डार्क साइडहरू छन्, बिकज लाइक मोस्ट अफ द पिपलले चाहिँ यस्तो काइन्ड अफ कुराहरू चाहिँ गर्दैनन्, सेयर गर्दैनन् अलराइट। सो दे आर जस्ट गोइङ टु से यु हेभ टु वर्क अबाउट लाइक 18 आवर्स पर डे। इक्जाम्पल के दिइसक्छु भने चाहिँ ओके तिमीहरूले यो इन्स्टाग्राममा गयो भनेपछि एउटा कुरा चाहिँ फाइन्ड आउट गर्नेछौ मोटिभेसनल कोट्सहरू हेर्दाखेरि के भन्छ विनर्स डोन्ट स्लिप के यस्तै यस्तै काइन्ड अफ तिमीहरूले बुझ्ने कुरा होइन। सो यु हेभ टु वर्क 18 आवर्स और बुझ्यो तिमीहरूले कुरा ओके। सो जस्ट टेक एन इक्जाम्पल मैले कता चाहिँ देखेको थिएँ होइन एक्ज्याक्टली मलाई थाहा छैन, बट प्रोबेबली गुगलबाट चाहिँ मैले ट्राई गर्नेछु एन्ड यदि फाइन्ड आउट गरेँ भने चाहिँ यहाँ अगेन सरी फर द्याट ब्याकग्राउन्ड नोइज। सो यहाँ चाहिँ मैले त्यसको काइन्ड अफ कन्टेन्ट हाल्छु। सो त्यसमा के भनेको थियो एउटामा चाहिँ होइन यु हेभ टु वर्क अबाउट लाइक 18 आवर्स पर डे इफ यु रियली वान्ट टु बी सक्सेस। सो त्यसमा के कुरा हो भनेपछि ओके एउटा लाइक हाम्रो ह्युमन मान्छेको एउटा के ह्युमन बिङको एउटा लिमिट हुन्छ क्या अलराइट। सो इफ यु रियली गो डिप एन्ड डाउन सो प्रोडक्टिभिटीलाई तिमीले 3 टाइपमा डिभाइड गर्न सक्छौ अलराइट। सो जुन तिमीहरूको एक्सट्रिम या जुन तिमीहरूको लाइक मेन भन्न सकिन्छ या जुन तिमीहरूको चाहिँ पिक प्रोडक्टिभिटी हुन्छ नि त्यो दिनमा खालि 2 देखि 3 घन्टा मात्र हुन्छ क्या अलराइट। सो त्योभन्दा बढी यदि बढीमा बढी भने चाहिँ 4 आवर्स हुनसक्छ, त्योभन्दा बढी हुँदैन भोइस क्र्याक भयो यार, त्योभन्दा बढी हुँदैन अलराइट। अब के गर्छ त तिमीहरूले सो यु हेभ टु फाइन्ड आउट हो कि त्यो जुन 2 देखि 3 या 4 घन्टाको जुन पिरियड छ जुन जसमा चाहिँ एउटा नर्मल ह्युमन बिङ या एउटा एभरेज ह्युमन बिङको प्रोडक्टिभिटी पुरै पिकमा हुन्छ, फर्स्ट यु हेभ टु फाइन्ड आउट दोज आवर्स अलराइट। सो पहिला तिमीले त्यो आवर फाइन्ड आउट गर्नु पऱ्यो अलराइट। एन्ड आफ्टर देन द्याट यु हेभ टु से टु यर सेल्फ और यु हेभ टु मेक काइन्ड अफ गोल्स इन द्याट म्यानर जसमा चाहिँ तिमीले होइन यस्तो असाइन गर कि आफूलाई गोल जसमा चाहिँ जुन तिमीहरूको पिक प्रोडक्टिभिटी छ त्यसमा चाहिँ तिमीले जुन सबभन्दा मोस्ट इम्पोर्टेन्ट थिङहरू छ जुन आफ्नो त्यो चाहिँ गर। सो लेट्स से यो तिमीहरूको छैन सो यु हेभ टु डिभाइड दिस थिङ इन एउटा बक्समा चाहिँ तिमीहरूले 4 कुरामा डिभाइड गर्नु पऱ्यो। आई डोन्ट नो लाइक लाइटले गर्दा चाहिँ आउँदैन हुँदैन, बट 1 2 3 4 बक्स हो। सो फर्स्ट बक्समा तिमीले के लेख्नुपर्छ भने चाहिँ मोस्ट इम्पोर्टेन्ट एन्ड मोस्ट अर्जेन्ट वर्क अलराइट। सो जुन एकदम अर्जेन्ट छ त्यो जुन एकदम इम्पोर्टेन्ट छ। सो यो एउटा जुन बक्स छ यो चाहिँ तिमीहरूले जुन तिमीहरूको पिक प्रोडक्टिभिटी फर्स्ट यु हेभ टु फाइन्ड यर पिक प्रोडक्टिभिटी और फर्स्ट यु हेभ टु फाइन्ड आउट कुन आवरमा चाहिँ तिमीहरू प्रोडक्टिभिटी या तिमीहरूको प्रोडक्टिभिटी एकदम पिकमा छ अलराइट। एन्ड आफ्टर देन द्याट यसमा चाहिँ के लेख्न सक्छौ इम्पोर्टेन्ट वर्क बट नट अर्जेन्ट अलराइट। सो यसमा चाहिँ तिमीले अर्को सेक्सनमा त्यो राख्न सक्छौ, अर्को सेक्सनमा के राख्न सक्छौ अर्जेन्ट बट नट इम्पोर्टेन्ट। अर्जेन्ट र नट इम्पोर्टेन्टमा एउटा तिमीले के राख्न सक्छौ चाहिँ एक्सर्साइज राख्न सक्छौ, बिकज लाइक एक्सर्साइज तिमीले दिनको जुन घन्टा नगरे नि हुन्छ अलराइट। सो यो चाहिँ त्यो राख्न सक्छौ एन्ड लास्टको नर इम्पोर्टेन्ट नर अर्जेन्ट ओके। सो यसमा चाहिँ सोसियल मिडिया त्यो राख्न सक्छौ। सो यसले के भयो तिमीहरूको पुरै जुन दिन छ नि त्यसको एउटा के भयो तिमीहरूले लाइक प्रोडक्टिभ निकाल्न सक्छौ दिनको कुन टाइममा चाहिँ तिमीहरू सबभन्दा मोस्ट पिकमा हुन्छ प्रोडक्टिभिटीको। फर इक्जाम्पल मेरो लागि चाहिँ होइन
8 बजीदेखि बिहानको लाइक 12 बजीसम्म चाहिँ पिकमा हुन्छु म प्रोडक्टिभिटीको। सो त्यतिखेर चाहिँ रिडिङ या राइटिङ, समटाइम्स जतिखेर भिडियो बनाउनलाई चाहिँ कहिलेकाहीँ चाहिँ स्क्रिप्टको लाइक आवश्यकता हुन्छ। ओके, सो आई हेभ टु मेक द स्क्रिप्ट एज वेल। सो त्यसको लागि चाहिँ मैले त्यो टाइम गर्न सक्छु। टाइपको चाहिँ तिमीहरूको जुन काइन्ड अफ भन्न सक्छ एभरेज प्रोडक्टिभिटी हुन्छ। अब एभरेज प्रोडक्टिभिटीमा तिमीले के कस्तो कामहरू गर्न सक्छौ। अलराइट, सो एभरेज प्रोडक्टिभिटीमा फर इक्जाम्पल मैले भिडियो एडिटिङ गर्न सक्छु, बिकज त्यसको लागि मेरो पुरै अटेन्सन चाहिँ मैले दिनु पर्दैन त्यसमा। इभन थोरै अटेन्सन दिनुपर्छ, बट त्यति अटेन्सन चाहिँ दिनु पर्दैन जति चाहिँ अटेन्सन मैले दिनु पर्ला जति बेला चाहिँ मैले बुक पढ्न सक्छु। सो फर्स्ट यु हेभ टु फाइन्ड आउट द्याट थिङ। अलराइट, कुन कुरा चाहिँ मेरो लागि एकदम बेस्ट वर्क गर्न सक्छ भनेर। एन्ड आफ्टर देन द्याट यु हेभ टु फिगर इट आउट। लाइक यो पुरै गेमै हो कि फिगर इट आउट गर्ने। सो यो नसोचो कि लाइक तिमीहरूको जुन लाइफ छ त्यो चाहिँ यस्तो सर्कल यस्तरी जान्छ, एउटा पुरै लिनियर लाइनमा या पुरै एउटा स्ट्रेट लाइनमा जान्छ, त्यस्तो हुँदैन क्या। तिमी लाइफ भनेको कस्तो हुन्छ भने चाहिँ होइन गोल गोलो गरेर हुन्छ क्या, तर गोल गोलो गरेर के हुन्छ स्पाइरल हुन्छ। सो आज तिमीहरूको यहाँ गोलो छ भनेपछि कुनै पिरियड अफ टाइम लाइक 2 वर्षपछि 1 वर्षपछि या 2 महिनापछि फेरि तिमी यहीँ आउनेछौ, तर के हुनेछ एउटा लेभल बिलो हुनेछौ तिमी। सो अब पहिला यहाँ लेभलमा थियौ, अब चाहिँ यो लेभलमा छौ, फेरि अर्कोचोटि पनि आउनेछौ स्पाइरलमा घुमेर फेरि यो लेभलमा आउनेछौ। सो फर्स्टमा यहाँ थियौ, अब तिमी यहाँ आइसक्यौ, आम सरी यो यहाँ आइसक्यौ। अलराइट, सो यति डिपर भित्र गयो तिमी, यति मिनिङ डिपर गयो। सो इट इज अलवेज लाइक द्याट। ओके, सो पहिला यहाँ थियौ, फेरि गोलो घुमेर फेरि यहाँ आयो, फेरि गोलो घुमेर यहाँ आउँछौ, फेरि त्यो गोलो घुमेर यहाँ आउँछौ। सो इट इज अलवेज लाइक द्याट। अलराइट, सो इन्स्टेड अफ लाइक सेइङ कि मैले चाहिँ 15 घन्टा काम गर्नुपर्छ, 18 घन्टा काम गर्नुपर्छ, अलराइट, त्यो चाहिँ हेल्दी होइन। कुनै पर्सपेक्टिभबाट हेल्दी होइन भन्न सकिन्छ। ओके, सो लाइक यु हेभ टु अन्डरस्ट्यान्ड दोज फ्याक्ट एज वेल, बिकज लाइक कति दिनसम्म तिमीले वर्क गर्न सक्लो आफै सोच न, 18 घन्टा या 15 घन्टा, नट मच। बिकज लाइक सुनर लेटर लाइक के हुनेछ, बिरामी हुनेछ, अरू के हुन्छ। अलराइट, अरू के हुनेछ लाइक अरू मान्छेसँग चाहिँ जुन इन्टरेक्सन्सहरू छ त्यो हुने छैन। एन्ड ह्युमन निड्स इन्टरेक्सन्स। अब कसले के भनेको थियो, आई ओन्ली हेभ 2 फ्रेन्ड, जुन फ्रेन्डलाई चाहिँ मैले वर्षमा खालि 2 चोटि मात्र भेट्छु भनेर। ओके, सो त्यो एउटा सेल्फ हेल्पको एस्पेक्ट पनि हो। मोस्ट अफ द टाइम त्यो मान्छेले सुनेर अरू मान्छे पनि त्यही गर्छन् कि बोल्न छोडिदिन्छन्, होइन मैले आफ्नो काम गर्नुपर्छ भनेर। त्यो हुँदैन तर अलवेज, बिकज तिनीहरूको सुनर लेटर लाइक इन्स्टेन्टली चाहिँ हामीले सोच्न सक्छौँ ओके यो टाइममा मैले काम गरेर त्यहाँ नगएर मैले चाहिँ आफ्नो टाइम बचाएँ, त्यो हुनसक्छ, द्याट इज फाइन। अगेन आई हेभ अलरेडी मेड भिडियो कि तिमीलाई कस्तो फ्रेन्डहरू चाहिन्छ भनेर। सो इफ यु रियली वान्ट टु चेक इट आउट यु क्यान चेक द्याट आउट एज वेल। मेरो च्यानलमा गएपछि कता लिङ्कमा गएपछि भेटिहाल्छ तिमीहरूले। बट लाइक आई एम रियली लेजी कि मैले त्यो कुरा फेरि भन्नुहोस् होइन, या फेरि भन्नु त्यो कुरा, देयर इज नो निड, बिकज लाइक आई हेभ अलरेडी मेड द भिडियो अन द्याट। सो यु निड इन्टरेक्सन्स विथ युर फ्रेन्ड एज वेल। अलराइट, बिकज ह्युमन बिइङ के हुन् भनेपछि चाहिँ वी आर सोसियल एनिमल्स। अलराइट, सो वी निड सम काइन्ड अफ इन्टरेक्सन्स। इभन दो यदि तिमीहरूको नजिक कुनै साथीहरू छैन, तिमीहरूको साथी 7 समुद्र पारी छ भनेपछि यु क्यान इजिली कनेक्ट द भिडियो कल एज वेल। अलराइट, भिडियो कलमा भर्चुअल यु क्यान हेभ द भर्चुअल इन्टरेक्सन्स एज वेल। इभन द लाइक भर्चुअल इन्टरेक्सन्स के हुन्छ भनेपछि त्यति इफेक्टिभ चाहिँ हुँदैन जति चाहिँ अब फिजिकल इन्टरेक्सन्स हुन्छ। एन्ड लेट्स टेक एन इक्जाम्पल होइन, जसमा चाहिँ म आफ्नो साथीहरूसँग बसेछु अनि मजा गरेर त्यसको गालामा हानेछु या त्यसको हानेछु ढाडमा हानेछु। भिडियो कलमा त्यस्तो सकिँदैन, त्यस्तो हान्नुको मजा नै बेग्लै छ फेरि। अलराइट, सो छन्, बट इभन दो लाइक फिजिकल हुन्न भने चाहिँ लाइक भर्चुअल इन्टरेक्सन चाहिँ गर्नुपर्छ मान्छेले। लाइक यदि आफूले आइसोलेट गर्छ भनेपछि अगेन वी निड आइसोलेसन एज वेल, बिकज आइसोलेट भएपछि मात्र आफूले चाहिँ आफ्नो बारेमा सोच्न सक्छौँ। अलराइट, सो 24 घन्टा अरूसँग लाग्ने भने नि होइन क्या, बट यु निड सम अफ द आवर्स विथ यर फ्रेन्ड्स एज वेल, ओर ह्युमन इन्टरेक्सन्स भन्न सकिन्छ। डु नट जस्ट आइसोलेट युर सेल्फ लाइक 24/7, त्यो कुरा हो क्या।